आत्मामा तिम्रो आत्मामा म छु कि छैन त्यहाँ हेर न मनमा तिम्रो मनमा म छु कि छैन त्यहाँ हेर न आँखामा आँखामा म छु कि छैन त्यहाँ हेर न थ्याङ्क यू भेरी नाइस कमलजी वास्तवमा यो गीत आत्मामा म छु कि छैन त्यहाँ हेर न भन्ने तपाईँले यो आफै शब्द गर्नुभएको हजुर शब्द सङ्गीतै मेरो शब्द सङ्गीत नै तपाईँको कलाकारहरू कोही गायनमा निकै पपुलर हुनुहुन्छ कोही एउटा कम्पोजिसनमा मात्रै निकै पपुलर हुनुहुन्छ कोही लिरिक्समा मात्रै प्रख्यात हुनुहुन्छ हजुर तर तपाईँले गरेको तीनवटै जनर त्यो कम्पोजिसनमा पनि लिरिक्समा पनि र त्यो सिङ्गिङबाट पनि त्यो तीनवटै तपाईँले पर्फेक्ट दिनुभएको छ जुन कुरा दर्शकले पनि अहिले प्रमाणित गरिसक्नु भएको छ आत्मामा त्यतिखेर कसैलाई राख्नु भएको थियो तपाईँले अथवा कसैको आत्मामा तपाईँ छु कि छैन भनेर प्रश्न गर्नुभएको हो खासमा यो गाना चाहिँ सुरुमा आत्माभन्दा आत्मामा वर्ड राखौँ नराखौँ एकदमै म दुधारमा थिएँ कि सुरुमा मैले मनमा तिम्रो मनमा म छु कि छैन त्यहाँ हेर न भन्ने मात्रै राखेको थिएँ पछि फेरि मलाई एकाएक मेरो फिल अनुसार चाहिँ अब कसैले हुन्छ नि सवाल जवाफ दिएको जस्तो अब गर्लफ्रेन्डले बोयफ्रेन्डलाई या बुढाले बुढीलाई तिम्रो आत्मामा तिम्रो मनमा चाहिँ म छु कि छैन त तिम्रो फेभरेट म हो कि होइन तिमीले मलाई कति माया गर्छौ भनेर सवाल जवाफ दिएको जस्तो खालको मैले गर्न खोजेको खासमा सुरुमा चाहिँ त्यस्तो थिएन खासमा चाहिँ सुरुमा चाहिँ एकरो हुन्छ नि केटाले एकजना केटीलाई तिम्रो मनमा आत्मा आँखामा छ कि छैन तिमीलाई म एकदम छ कि छैन भनेर सोधेको मात्रै बनाएको थिएँ पछि चाहिँ मैले यो गीतलाई चाहिँ डुएट बनाउँदा अझ राम्रो होला एउटाले सवाल सोधेर अर्कोले चाहिँ जवाब दिएको जस्तो बनाउनु पर्ला भनेर पछि डुएट बनाएको मैले र त्यो अवस्थामा चाहिँ कोहीलाई मनमा राखेर चाहिँ त्यो बनाएको होइन मेरो यतिकै हुन्छ नि एउटा आत्मा भन्ने वर्ड एकदम मलाई मन परेको र त्यसमा चाहिँ आत्माको बिचको त हटायो भने आमा पनि हुने भएकोले गर्दा अनि त्यसमा धेरै त्यो गीतमा धेरै मिनिङ पनि अनि भएकोले गर्दा अनि किन एउटा मान्छेको भित्री मन हुन्छ नि प्योर मन प्योर सोललाई एकदम बुझिन्छ जस्तो लाग्छ नि त्यही भएर पनि मैले आत्मा कतिले चाहिँ मलाई चाहिँ अब त्यो टाइममा आत्मा भन्दा मरेको एउटा मान्छे मरेको त्यो भड्केको आत्मा भने तर त्यो होइन एकदम जुन चाहिँ प्योर हुन्छ नि मन पवित्र एकदम कसैलाई राम्रो पोजिटिभ सोच्ने कसैलाई एकदमै मनदेखि राख्ने चिजलाई नि मैले त्यसरी एक्सपोज गर्नु हजुर